टप म्याच भइरहेको छ त्यसमा चाहिँ दसैँ तर यसको ठुलो गेममा चाहिँ अलिकति डिसिजन चाहिँ अलिकति तपाईँको रेफ्री डिसिजनमा चाहिँ तपाईँको कहाँनिर कम्प्लेन कम्प्लेन जस्तै भनौँ अब सबै देशसँग मान्छे सबै देखेको छ इभन दसैँ पनि देखेको छ जस्तै लास्ट लास्ट आउनु टुर्नामेन्टमा त्यस्तो हुने बल पनि उल्टी उल्टा देखाएर उल्टै हामी खाना खायो त्यस्तोमा चाहिँ भन्दाखेरि उल्टी अब रेफ अब हामी मैले चाहिँ म भन्दाखेरि अब बढी नबनाउनु खाएँ त्यस्तो त्यस्तो त हुँदैन यो यो एडिसन जस्तो त नेसनल लेभलको गेम हो कुनै अब खसिरहेको त होइन नि तर यो यसमा चाहिँ रेफ्रीहरू चाहिँ अब ठिक छ यो टुर्नामेन्टमा धेरैजसो गेममा चाहिँ हार्ने टिमले चाहिँ रेफ्रीलाई कम्प्लेन गरेको सुनिन्छ होइन त्यो तपाईँहरूमा पनि प्रब्लम छ जस्तो लाग्छ नि क्लबमा पनि जित्दाखेरि पनि हार्दा पनि हामी रेफ्रीको विपरीतै हामीले साइन गरेको छौँ किनभने हार्दाखेरि जित्दाखेरि मात्रै होइन हार्दाखेरि पनि हामीले रेफ्रीलाई कम्प्लेन गरेको छौँ त्यो मात्रै होइन जित्दाखेरि मात्रै चाहिँ हार्दाखेरि पनि जित्दाखेरि पनि हामी जस्तो रेफ्री भएन भनेर हामी मिटर लेखेर सिग्नेचर गरेर अब टफोमा जानको लागि तपाईँहरूलाई लास्ट म्याच प्रभात फेरिसलाई जित्नु नै पर्ने भएको छ होइन कस्तो स्ट्राटेजी हुन्छ अब एउटा गोलकिपर रेड कार्ड तपाईँ म्यानेजर रेड कार्ड अब हाम्रो प्लेयरहरू इन्जुर होइन त्यसमाथि अब कोही रेड कार्ड छ अब रेफ्रीहरू पनि वार्निङ छैन यसरी रेड कार्डहरू दिने त्यसमा एकदमै कस्तो भने एकदम घाटा पर्ने रहेछ कि क्लब है प्लेयरलाई भनेपछि अब सबै रेड कार्ड येल्लो कार्ड भयो भने त को कोले खेल्छ त आएर एउटा कुनै सिस्टम त्यस्तो आफ्नो वार्डिङ जस्तो पनि नदिँदैन रेफ्रीहरूले चाहिँ मन लाग्ने डिसिजन त्यस्तो आफ्नो प्रोफेसनल रेफ्री चाहिँ होइन मलाई छैन अब डिसिजन राम्रै छैन कि अब हामीसँग त प्लेयरै छैन किनभने अब इभन मै छैन भनौँ न अब त्यसमा त होइन स्क्वाडमै मै छैन अब प्लेयरको कुरा के गर्ने एउटा घाइते भएर असुविधा छ त्यो पछि अब हाम्रो प्रायः सबै रेड कार्ड येल्लो कार्ड रेड कार्ड अब को खेल्यो अब रेफ्रीलाई मात्रै सिट घुम्नु भयो मात्र त्यस्तो भइरहेको छ गेम चाहिँ रेफ्रीको देश हो त्यही हो लास्ट मेरो रेफ्री चाहिँ भएन त्यही हो किनभने यो त अब नेसनल लेभलको गेम जस्तो कुरा होइन यस्तोमा चाहिँ अलिकति एन्फाले पनि राम्रो राम्रै रेफ्रीहरू ल्याएको थियो भने चाहिँ अलिक ठिक भयो कि यस्तोलाई चाहिँ कारवाही हुनुपर्छ कि हाम्रो छोरा